नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। नेपालमा केही समय यता काठमाडौँमा फरक किसिमको प्रदर्शन देखियो। साहुले मिटर ब्याज लगाएर आफूहरूलाई घर न घाट बनाएको भन्दै नवलपरासीमै उजुरे गरे, तर कुनै सुनवाई भएन। जिल्लामा सुनवाई नभएको भन्दै उनीहरू काठमाडौँसम्म आइपुगे। स्थानीय सरकारले मात्र होइन, केन्द्र सरकारले पनि व्यवस्था गरिदियो। चौतर्फी आलोचनापछि सरकारले मिटर ब्याज पीडकलाई कारबाही गर्न भन्दै कार्यदल बनायो र प्रमाण सहित उजुरी दिन पीडितहरूलाई आह्वान पनि गर्यो। कार्यदलले उजुरी दिनु भन्दै सूचना जारी गरे पनि आफूहरूले न्याय पाउनेमा पीडितहरू भने विश्वस्त छैनन्, बरु आफूहरू असुरक्षित महसुस गरिरहेका छन्। मिटर ब्याज पीडकहरू भारतीय नागरिक समेत रहेकाले परिवारमा जस्तो सुकै घटना घटाउन सक्ने त्रासदी उनीहरूमा देखिएको छ। सरकारले न्याय दिलाउने बताइरहँदा उनीहरू भने न्याय खोज्दै शनिबार न्यूज 24 टेलिभिजनसम्म आइपुगे। निराश र मलिन अनुहारमा यहाँ आइपुगेका पीडितहरूले अब मिडियाको सहारा खोजिरहेको देखिन्छ। गरिब निमुखा नागरिकहरूले न्यायको माग गर्दै केन्द्रीय राजधानीमा भौतारी रहँदा पनि न्याय दिलाउन नसक्नुले सरकारको कमजोरी प्रष्ट दर्शाउँछ। त्यसैले दोषीलाई कारबाही गर्न सरकारले खुट्टा कपाउनु कदाचित हुँदैन। अब न्यूज बुलेटिनका हेडलाइन्स। न्याय खोज्दै आन्दोलित मिटर ब्याज पीडितहरूलाई सुरक्षाको चिन्ता, पीडितलाई सप्रमाण लिखित उजुरी दिन सरकारी कार्यालयको अपील। 6 लाख रुपया लेहने, अब 22 लाख रुपया तिर्ने, अब 29 लाख साहूको माग बा। उम्मेदवार सिफारिस गर्न मातहत कमिटीमा उपयुक्त समयमा पत्रचार गर्ने कांग्रेसको निर्णय। न्यायोचित टिकट वितरण नभई 40% दाबी गर्ने कोइराला पक्षको रणनीति। न्यायपूर्ण भाषा भन्ने कुराको स्थापित गर्नुपर्ने अहिले नेतृत्वको दायित्व हो। कोरोना संक्रमण बढिरहँदा सर्वसाधारणको व्यवहार सामान्य अवस्था सरह, जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना गर्न विज्ञहरूको सुझाव। मान्छेलाई अलिकति डर नभएको देखिन्छ। अहिले मान्छेले मास्कहरूको प्रयोगमा युज पनि गरिरहेछन्। प्रक्रियामा त्रुटि र मिलोमतो भेटिएपछि लुम्बिनी अस्पतालको ठेक्का प्रक्रिया विवादमा सार्वजनिक खरिद ऐन विपरीत भएको भन्दै अदालतमा मुद्दा। मुख्यमन्त्री र प्राधिकरण आयोगका प्रमुख बीचको चाहिँ मिलीमतो अत्यन्त ठुलो छ। र राष्ट्रिय क्रिकेट टिमका नवनियुक्त मुख्य प्रशिक्षक मनोज प्रभाकर कार्यभार सम्हाल्न नेपाल आइपुगे। नयाँ प्रशिक्षक आए लगत्तै नेपालले केन्यासँग 8 खेल खेल्ने। हामी निरन्तर न्यूजमा छौं। मिटर ब्याजमा पैसाको कारोबार गर्नेको संख्या बढ्दै गएको छ। चलन चल्तीको भन्दा कयौं गुणा बढी ब्याज पर्ने गरी रकम लेनदेनको कार्य बढ्दै जाँदा समस्यामा पर्नेको संख्या समेत बढ्दै गएको छ। कतिपयलाई घरबार विहीन नै बनाएको छ। कतिपय घरगाउँ छोडेर भाग्नुपर्ने अवस्था समेत सिर्जना भएको छ। यस्तै पीडा बोकेर काठमाडौँ आएका पीडितहरू सडकमा धर्नादेखि न्याय खोज्दै मिडिया हाउससम्मै आइपुगेका छन्। एक रिपोर्ट। मिटर ब्याजमा पैसाको कारोबार गर्ने काम गैर कानूनी मानिन्छ, तर यसरी कारोबार गर्नेको संख्या बढ्दै गएको छ। यस्तै समस्यामा परेका छन् सुस्ताका किसानहरू। आफूलाई आपत पर्दा साहुसँग ऋण लिएका उनीहरूलाई अहिले मिटर ब्याजले मर्नु न बाँच्नु बनाएको छ। हैरानीमा परेका उनीहरू न्याय खोज्दै भौतारी रहेका छन्। बुढ्यौली लागेको शरीर, खाली खुट्टा, सुकेका ओठ र फुस्रा आँखा लिएर न्याय माग्न पीडितहरू न्यूज 24 टेलिभिजन सम्मै आइपुगेका छन्। मिटर ब्याजी साहुले दिएको मानसिक पीडा छ उनीहरूसँग। मिटर ब्याजीको पासोबाट मुक्ति पाउन चाहन्छन् उनीहरू। न्यायको खोजीमा नवलपरासीदेखि काठमाडौँ आएका हुन्। नवलपरासीका सुनिल बानिया, सुरेश बानिया, सुजित बानिया र जगदीश बानियाले मिटर ब्याजको फन्दामा पार्दै आफूहरूको जग्गा नै कब्जा गरेको उनीहरूको गुनासो छ।
हजुरबुवाको पालामा लिएको ऋणको भारले पिल्सिएका उनीहरू कहिल्यै नउठ्ने अवस्थामा छन्। त्यसैले न्याय खोज्दै संघीय राजधानीमा भौतारिरहेका छन्। अन्तिम न्यायको खोजीमा काठमाडौँ आइपुगेका उनीहरू अब न्याय नपाई नफर्किने बताइरहेका छन्। अब घर पुग्दाखेरि अब छोरा बुहारीको कुरो, अब बालबच्चाको सब पारिवारिक टेन्सन, अब कसैले के भन्छ जब धन सम्पत्तिको लागि सबै कुरो छ सर। धन सम्पत्ति नभयो भने कसैले चिन्दैन। अब पीडा कुरो गर्नुभयो सरले, अब पीडाको कुरो धेरै छ। अब कहाँ जाने, अब कोसित भन्ने, अब जहाँ भन्न ठाउँ चाहिँ यहाँ भनेपछि अब त्यहाँ कसैले सुन्नेवाला छैन। साहुले दिएको पीडाका कारण श्रीमानको समेत मृत्यु भएको खुशबु निशा अन्सारीको गुनासो छ। अब बाल बच्चाको हेरचाह कसरी गर्ने भन्ने चिन्ताले सताएको छ उनलाई। 6 लाख रुपयाले हने अब 22 लाख रुपया तिर्ली, अब 29 लाख साहू को मांग बा। ओकरे बाद से तब माने अब हमके उज्जर जात चाहिए, श्रीमान का क्षतिपूर्ति चाहिए, एकरे बाद हमसे कुछ नहीं चाहिए। खुशबुलाई मात्रै होइन, तिलसेरा देवी राजभरलाई पनि उस्तै पीडा छ। आफूलाई जिल्ला प्रशासन कार्यालय नवलपरासी प्रहरीले पनि न्याय नदिएको उनको गुनासो छ। किसानी जीवनको दुःख गरेर जिन्दगीको करिब पूरा हिस्सा बिताएकी उनलाई अहिले न्याय खोज्दै हिँड्नु परेको छ। 7 लाख उनके दिल्ली बानी, 9 साल के अंदर मैंने 3 साल लड़का कमैले बाद 6 साल हम उनके 7 लाख दिया गई बा। और फिर कहनी कागज फुकवा करके कहता नहीं हमके अभी 10 लाख चाहिए। हाँ 10 लाख रुपया उनके फिर हम चुका दिले बानी। हमारे जैसे हम उनके कम में दिन में हम 1 लाख उनके सब दे दिले बानी। हमके अब ज़्यादा पैसा हम दे दिले बानी, उनके हमके वापस चाहिए। ढिला नै भए पनि सरकारले मिटर ब्याजीबाट समस्यामा परेकाहरूको सम्बोधनका लागि कार्यदल गठन गरेको छ, तर उनीहरूलाई कार्यदलप्रति विश्वास भने छैन। समिति बन्यो 28 गते, त्यो समितिबाट हामी सहमति छैन। किन उहाँहरू हामीलाई नसोधिकन बनाउनु भयो। भोलि त्यो बदमासहरू जुन सुदखोरहरू जुन साहुहरू छन् उनको दुवैतिरको नगिरता छ। भोलि हाम्रो केही घटना गरिदियो भने यसले कसले जिम्मेवारी लिने हो। सोझा साझा नागरिकलाई टाठाबाठाको समूहले मिटर ब्याजमा फसाएर शोषण गरेको यो एउटा प्रतिनिधि घटना मात्रै हो। यस्ता घटनाहरू खोज्ने हो भने देशैभर पाइन्छन्। मिटर ब्याजकै कारण घरखेत बेचेर विस्थापित हुने अवस्थामा पुगेका छन् उनीहरू। ब्याजको स्याज तिर्न नसक्दा भएको सबै सम्पत्ति बेचेर उठी बास भएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। मिटर ब्याजका कारण समस्यामा परेका पीडितहरूले आगामी भदौ 5 गतेभित्र उजुरी दर्ता गर्न पाउने भएका छन्। मिटर ब्याजीबाट समस्यामा परेकाहरूको सम्बोधनका लागि गठित कार्यदलले शनिबार सूचना जारी गर्दै यस्तो जानकारी दिएको हो। तराईका विभिन्न जिल्लाबाट मिटर ब्याजको पीडामा परेकाहरूले काठमाडौँ आई संयुक्त आन्दोलन गरे पश्चात सरकारले उनीहरूको समस्यामाथि अध्ययन र समाधानका लागि कार्यदल गठन गरेको छ। सोही कार्यदलले मिटर ब्याज पीडितहरूलाई भदौ 5 गतेभित्र प्रमाणसहित प्रहरीमा उजुरी गर्न सूचना जारी गरेको छ। यस्तै नवलपरासी पश्चिम प्रतापपुरका केही पीडितहरू न्याय माग्दै काठमाडौँको माइतीघरमा धरनामा रहेको विषय पनि वार्ताबाट सुल्झाउने कार्य भइरहेको सूचना मार्फत नै जानकारी गराइएको छ। मुलुकका अन्य स्थानमा पनि यस्तै घटना भएको भए उजुरी गर्न गृह मन्त्रालय अन्तर्गतको कार्यदलले आग्रह समेत गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनबाट आफ्नो पार्टीलाई बहुमत प्राप्त हुने दावी गरेका छन्। लोकतान्त्रिक शेर्पा सङ्घ नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो दावी गरेका हुन्। उनले सत्तारूढ गठबन्धन आफ्नो पार्टीलाई बहुमत आउनबाट रोक्न हदैसम्म कसरत गरिरहेको भन्दै जति प्रयास गरे पनि त्यो सफल नहुने बताएका छन्। एमालेको नीति र सङ्गठनमा आबद्ध भएर मात्रै मुलुकलाई समृद्ध बनाउन सकिन्छ भन्ने कुरामा आम जनता दृढ रहेको उनको जिकिर छ। अहिले सत्तारूढ गठबन्धन अतालिएर गठबन्धन विस्तारको प्रयासमा लागिरहेको उनको भनाइ छ। नेपालको राष्ट्रिय आकांक्षा सफल पार्न एकजुट भएर अगाडि बढिरहेको छ। यही कुरासँग आत्तिएका छन् केही प्रतिक्रियावादी छन्। यस कुरासँग आत्तिएर 5 दलीय गठबन्धन 5 दलीयले नपुगेर अझ गठबन्धन विस्तारका लागि कुदिराखेका छन्। कहिले 8 दलीय गठबन्धन बनाउने, कहिले के बनाउने भनेर कुदिराखेका छन्।
यो गठबन्धन किन बनाउनु पर्यो, यति साह्रो गठबन्धन किन बनाउनु पर्यो? देशलाई माथि उठाउनका लागि एमालेको विकल्प नभएको समेत उनले जिकिर गरेका छन्। निर्वाचनमा भाग लिनका लागि कांग्रेस पार्टीलाई निर्वाचन आयोगमा दर्ता गर्ने निर्णय भएको छ। प्रदेश र प्रतिनिधि सभाको चुनावका लागि उम्मेद्वार सिफारिस गर्न आफ्ना मातहतका कमिटीलाई परिपत्र गर्ने निर्णय समेत भएको छ। शनिबार पार्टी मुख्यालयमा बसेको कार्य सम्पादन समितिको बैठकले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेशसभा निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने निर्णय गरेको छ। निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचनमा भाग लिनका लागि कांग्रेस पार्टीलाई निर्वाचन आयोगमा दर्ता गर्ने निर्णय भएको हो। त्यसका लागि पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेललाई जिम्मेवारी दिइएको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचनमा पार्टीका तर्फबाट खडा गरिने उम्मेद्वारलाई उम्मेद्वार मनोनयनको औपचारिक पत्र प्रदान गर्नका लागि पार्टी सभापति श्री शेरबहादुर देउवाज्यूलाई जिम्मेवारी दिने आज कार्य सम्पादन समितिले निर्णय गरेको कुरा मैले यहाँहरूलाई भने। बैठकले प्रदेश र प्रतिनिधि सभाको चुनावका लागि उम्मेद्वार सिफारिस गर्न आफ्ना मातहतका कमिटीलाई परिपत्र गर्ने निर्णय गरेको छ। चुनावमा वितरण गर्ने प्रत्यक्ष र समानुपातिकको टिकटमा हस्ताक्षर गर्ने अधिकार पार्टी सभापतिलाई दिने निर्णय समेत गरिएको छ। त्यस्तै पार्टीले यसअघि पार्टीको केन्द्रीय समितिको बैठकले तय गरेको भदौ 2 गतेदेखि 25 गतेसम्म चुनावी अभियानको मितिलाई परिमार्जन गर्दै भदौ 10 देखि 24 गतेसम्म सञ्चालन गर्ने निर्णय पनि गरेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला समूहले पार्टीमा भागभण्डाको खोजी गर्नुपर्ने निष्कर्ष निकालेको छ। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसे लगत्तै कोइराला पक्ष छुट्टै भेला भएको थियो। भेलामा उपस्थित नेताहरूले पार्टी सभापति शेरबहादुर देउवाले पार्टीमा न्यायोचित व्यवहार नगरेको भन्दै अब भागभण्डा खोज्नुपर्ने अवस्था आएको बताएका हुन्। देउवाको अहिलेसम्मको व्यवहारले आगामी संसदीय निर्वाचनमा पनि न्यायोचित व्यवहार नगर्ने आशंका उनीहरूको छ। अहिलेसम्मको 1 दर्जन बढी निर्णय भइसक्दा आफ्नो पक्षका कसैलाई पनि नसमेटिएको बताइएको छ। सभापति देउवाले न्यायोचित निर्णय नगरेमा 40% भाग खोज्नु पर्नेमा कोइराला पक्ष पुगेको छ। हामी निरन्तर न्यूजमा छौं। निर्वाचनको मिति नजिकिएसँगै नेपाली कांग्रेसभित्रको आन्तरिक द्वन्द्व बढ्न थालेको छ। एकातिर कार्य सम्पादन बैठक बसेर निर्वाचन सम्बन्धी महत्त्वपूर्ण निर्णय गरेको छ भने अर्कोतर्फ पार्टी सभापतिले एकलौटी ढङ्गले पार्टी सञ्चालन गरेको भन्दै संस्थापन इतर समूह प्रतिवादको तयारीमा छ। भाद्रे संस्था गठनदेखि सङ्घ र प्रदेशको टिकट बाँडफाँडमा समेत संस्थापन पक्षले एकलौटी गर्न सक्ने भन्दै कोइराला पक्ष 40% नै भागभण्डाको खोज्ने रणनीतिमा छ। एक रिपोर्ट। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति नजिकिएसँगै कांग्रेस भित्रको आन्तरिक कलह सतहमा आउन थालेको छ। पार्टी सञ्चालनमा सभापति शेरबहादुर देउवा एकलौटी ढङ्गले अगाडि बढेको भन्दै असन्तुष्ट बनेको संस्थापन इतर डाक्टर शेखर कोइराला समूहले आफू पक्षीय भेला गर्न थालेको छ। सभापति देउवाले भातृ संस्थाको नेतृत्व दिन नचाहेपछि कोइराला नेतृत्वको संस्थापन इतर पक्ष आक्रोशित बनेको छ। देउवाले नेपाल विद्यार्थी संघ, नेपाल तरुण दल, नेपाल महिला संघ लगायतका मुख्य भातृ संस्थाको अध्यक्ष मनोनयन गरेका छन्। सभापति देउवाले आफ्नै पक्षका नेवी संघका दुजाङ शेर्पा, तरुण दलमा विद्वान गुरुङ, महिला संघमा उषा मिश्र राउत, नेपाल किसान संघमा गणेश तिमिल सिन्हा र नेपाल आदिवासी जनजाति संघमा ओम बहादुर घरतीलाई अध्यक्षमा मनोनित गरिसकेका छन्। बाँकी रहेका भातृ संस्थामा पनि आफू पक्षकै नेतृत्व चयन गर्ने देउवाको तयारी छ। भातृ संस्थाहरू पनि चाहिँ यही महिनाभरिसम्ममा चाहिँ नि आफ्ना कुराहरू ल्याएर कम्तीमा पनि टुङ्ग्याएर आउनु चाहिँ भइसकेको अध्यक्ष जो हामीले भनेका छौँ उनीहरूलाई अन्य अरू कसरी जाने कार्य समितिलाई कसरी फर्मेसन गर्ने भन्ने कुरामा पनि हामीले भनेका छौँ र अन्य जुन गठन गर्ने कुरामा त भइराखेको छ नि, देखिराख्नु भएको छ। भर्खरै मात्रै चाहिँ तपाईँको महिला सङ्घ चाहिँ फुल अध्यक्ष तोकिएको छ। अब त्यो कमिटीलाई फुलफिल गराउने हामी अभियानमा छौँ। त्यस्तै गरेर अन्य अब त्यसै गरी हामी लागिराखेका छौँ। किसान सङ्घहरू भइसक्यो। पार्टी महाधिवेशनबाट 40% मत प्राप्त गरेको कोइराला समूह पार्टीभित्र हरेक निकायमा सम्मानजनक अवसरको खोजीमा छ।
तर संस्थापन पक्ष भने पेलेरै अगाडि बढिरहेको छ। भातृ संस्था गठनमा संस्थापन पक्षले गरेको एकलौटी निर्णय र संसदीय निर्वाचनको टिकट बाँडफाँडमा समेत अन्याय हुन सक्नेमा संस्थापन इतर पक्ष सशंकित छ। मनपरी टिकट वितरणले पार्टी मात्रै नभएर गठबन्धनको लक्ष्य समेत पूरा नहुने र निर्वाचनको परिणाममा पनि असर गर्ने नेताहरूको भनाइ छ। न्यायपूर्ण र विवेकपूर्ण निश्चित मापदण्डको आधारमा टिकट वितरण प्रथालाई चाहिँ स्थापित गराएर चाहिँ नि प्रत्येक कार्यकर्तालाई हो यो जो पर्यन्त न्यायपूर्ण भएको छ भन्ने कुराको स्थापित गर्नुपर्ने अहिले नेतृत्वको दायित्व हो। त्यसको निम्ति हामीले संस्थापन पक्ष त्यसको नेतृत्वले गम्भीरतापूर्वक सोच्ला भनेर आशा पनि गरेका छौँ, विश्वास पनि गरेका छौँ। अब के हुन्छ अब हेर्दै जाउँ पर अझै रूप देखिन्छ कस्तो भन्छ नि। शनिबार बसेको केन्द्रीय कार्य सम्पादन बैठकले देउबालाई नै उम्मेद्वार मनोनयनको पत्र पठाउने जिम्मा दियो। त्यस लगत्तै कोइरालाले आफू पक्षका पदाधिकारी, केन्द्रीय सदस्य र अन्य नेताहरूलाई बोलाएर छलफल गरेका थिए। नेपाली कांग्रेसमा गुटगत क्रियाकलाप हुनु, सहमतिको नाममा विधान लत्याइनु र आन्तरिक विवादमा अल्झिरहनु कुनै नौलो कुरा होइन। यस्ता गतिविधिहरू निर्वाचनको समयमा अलि बढी नै हुने गर्छन्। निर्वाचनमा प्रत्यक्षतर्फ टिकट वितरणदेखि समानुपातिक सूचीमा राख्ने उम्मेद्वार चयनसम्मका विषय सतहमा नै आउने गर्छन्। यस पटक पनि निर्वाचनको संघारमा आन्तरिक किचलो सुरु भएको छ। यसलाई सभापति देउबाले कसरी व्यवस्थापन गर्लान् त्यो भने हेर्न बाँकी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि भदौ महिनाभित्रै दलीय गठबन्धनको टुङ्गो लगाइसक्नुपर्ने बताएका छन्। समाजवादी प्रेस संगठनले झापामा शनिबार आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता खनालले स्थानीय तहको निर्वाचनका लागि दलीय गठबन्धनको समयमा टुङ्गो नलाग्दा समस्या देखिएकाले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि बेलैमा टुङ्गो लगाउनु पर्ने भएको बताए। नेता खनालले 2062-63 को क्रान्तिका वाहक शक्तिहरू भएकाले अहिलेको 5 दलीय गठबन्धन कायमै रहने तर 5 दलीय गठबन्धनमा अन्य पार्टी समावेशको बाटो खुल्ला रहेको समेत स्पष्ट पारेका छन्। खनालले आगामी मङ्सिर 4 गते हुने निर्वाचन देश र आफ्नो भविष्य बनाउने सुन्दर अवसर भएको बताएका छन्। देश निर्माणका लागि संविधानले परिलक्षित गरेको मूल मन्त्रलाई स्वास्थ्य जनमत तयार गरेर निर्वाचनमा जुट्नुपर्ने नेता खनालको भनाइ छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले वर्तमान शिक्षा प्रणालीमा सुधारका लागि आफू सधैँ प्रतिबद्ध रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित नेपालको विद्यालय शिक्षा र नतिजा सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पौडेलले यस्तो बताएका हुन्। विभिन्न कारण देखाएर समयमै परीक्षा नलिने र नतिजा प्रकाशित नगर्ने प्रवृत्तिले मुलुकको शिक्षा प्रणालीमा व्यथिति थप मौलाउने गरेकाले त्यसतर्फ ध्यान दिन सम्बद्ध निकायलाई उनले आग्रह समेत गरेका छन्। शिक्षक र शैक्षिक संस्थालाई गाली गरेर देशको शिक्षा सुधार नहुने उनको भनाइ छ। उनले पछिल्लो एसई को नतिजाले शिक्षा क्षेत्रमा धेरै कुरा सुधार गर्न, सिक्न र सच्याउन संकेत दिएको समेत बताए। देशभरिका शिक्षकलाई गाली गरेर अपमान गरेर शिक्षा सुधारिन्छ त? सुधारिँदैन। उहाँहरूलाई त सम्मान गर्ने हो, तालिम दिने हो, नपुगेको ठाउँ देखाउने हो। सेवा सुविधामा समस्या छ भने राज्यले चाहिँ पहल गर्ने हो। पहल भएन, यो वर्ष पहल भएन भने अर्को वर्ष पहल गर्ने हो। बुझिने निकायले बुझेन भनेदेखि बुझाउने हो र हामी अगाडि बढाउन सक्छौँ। सोही कार्यक्रममा राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले कमजोरीलाई मूल्याङ्कन गरेर शैक्षिक गुणस्तरका लागि अघि बढ्ने दिशामा बोर्ड रहेको बताए। यो वर्ष हामीले कम्तीमा अहिलेसम्मको जुन नतिजा छ, यो वर्षको नतिजालाई कहाँनिर के कारणले असर गर्यो? अहिले त सर्फेसियल हामी यो एनालाइसिस सर्फेसियल गरेका छौँ। रियल्ली चाहिँ प्रश्नपत्र अप्ठ्यारो थियो कि, अथवा उत्तर पुस्तिका जाँच्नको लागि शिक्षकहरूले राम्रो मेहनत गरेन कि, अथवा चाहिँ हामीले क्लासरुमको डेलिभरी नै राम्रो भएन कि, अथवा नतिजा प्रकाशन गर्ने कुरामा गल्ती भयो कि, यी धेरै कुराहरू चाहिँ हामीले एनालाइसिस गर्ने लाइनमा यो पटक राष्ट्रिय परीक्षा बोर्डले त्यो कार्यक्रमहरू गर्नेछ। अध्यक्ष शर्माले प्रश्नपत्रलाई टेस्टेड प्रश्नपत्र बनाउन स्वीकृति परीक्षा प्रणाली सञ्चालन गर्नुपर्ने समेत बताएका छन्।
प्रधानमन्त्री शेरबहादुर देउवाले साहित्य, कला र सङ्गीत क्षेत्रको विकासमा सरकार प्रतिबद्ध रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताएका हुन्। साहित्य, कला र सङ्गीत क्षेत्र मुलुकको गहना भएकाले त्यसको विकासका लागि सरकारले विभिन्न प्रतिष्ठानहरूको गठन गरी काम गरिरहेको बताए। नेपाली साहित्यमा पुरुष वर्चस्व रहेको अवस्थामा महिला साहित्यकारहरूको उपस्थिति बढ्दै गएको भन्दै उनले अझै प्रोत्साहित गर्दै लैजानेमा जोड दिए। पुरुष साहित्यकारको वर्चस्व भएको नेपाली साहित्यमा आजको दिनमा महिला साहित्यकारको पनि क्रमशः उपस्थिति बढ्दै गएको छ। यो खुसीको कुरा हो। यसलाई आगामी दिनमा अझ प्रवर्धन र प्रोत्साहन गर्दै जानुपर्छ। साहित्यले राजनीतिज्ञ, कूटनीतिक र समाजसेवा सबैतिर महत्त्वपूर्ण योगदान दिने हुँदा यसको प्रवर्धनमा सबैले अग्रसरता देखाउनुपर्ने प्रधानमन्त्री देउवाको भनाइ छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। पछिल्लो 6 महिना यता न्यून देखिएको कोरोना संक्रमण फेरि बढ्न थालेको छ। संक्रमण बढेसँगै सम्भावित जोखिमको चर्चा पनि बढिरहेको छ। पछिल्लो एक साता यताको कोरोना संक्रमणको ग्राफ अध्ययन गर्दा संक्रमित र मृत्यु हुनेको संख्या बढेको छ, तर संक्रमणप्रति सर्वसाधारण गम्भीर भने देखिँदैनन्। चौथो लहरको रूपमा अबको एक महिना जोखिमपूर्ण हुने अनुमान गरिएपछि सतर्कता भने सो अनुसार हुने गरेको देखिँदैन। एक रिपोर्ट। नेपालमा शनिबार 263 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। एक साताको यो सबैभन्दा कम संक्रमण हो। स्वास्थ्य मन्त्रालयका अनुसार 3165 परीक्षणमा 263 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै कोरोना संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। साउन महिना यता मात्रै कोरोना संक्रमणबाट 40 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। तर सर्वसाधारणले भने जोखिमको तुलनामा पर्याप्त सावधानी अपनाएको देखिँदैन। अहिले छैन, अहिलेसम्म त्यस्तो थाहा छैन हामीलाई। बाहिर चाहिँ हल्ला हल्ली ल्याएको। नेपालमा चाहिँ फेरि कोभिड बढेर मान्छे मरेको केस चाहिँ अहिले चाहिँ थाहा छैन। डर चाहिँ पहिला चाहिँ अलिक डरै हुन्थ्यो, अहिले चाहिँ खास त्यति डर चाहिँ लाग्दैन। मलाई पनि त्यस्तो डर चाहिँ लाग्दैन। सुईहरू चाहिँ मैले पनि लगाएको छु। सुई लगाए पनि नलगाए पनि यो सर्ने चिज त सरि नै हाल्छ। तत्काल त अब आफू चाहिँ म चाहिँ सावधानी नै अप्नाइरहेको छु, तर अरूलाई हेर्दा चाहिँ यो मान्छेलाई अलिकति डर नभएको देखिन्छ। अहिले मान्छेले मास्कहरूको प्रयोगमा युज पनि गरिरहेछन्। मास्क लगाउने बिरामीहरू अब अहिले ज्वरो आइराखेन नि त, यति बेला ज्वरो आउनेहरू अब घरमै आराम गर्ने, बाहिर नहिँड्ने, हिँड्नै परे पनि मास्क लगाएर स्वास्थ्य मापदण्ड अपनाएर हिँड्ने भन्ने छ। कोरोना मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने, त्यही त हो। प्रयोग छ, सेनिटाइजर त्यहाँ छ, गाडीमा छ। कोरोनाको प्रजाति ओमिक्रोनको सब भेरिएन्ट BA.5 देखिएपछि नेपालमा पुनः कोरोना संक्रमणबाट मृत्यु हुनेको दर उकालो लागिरहेको छ। सरकारले सर्वसाधारणलाई स्वास्थ्य मापदण्ड पालना गर्न आग्रह गरे पनि व्यवहारमा त्यो देखिएको छैन। सार्वजनिक स्थानहरूमा समेत मास्कको प्रयोग भएको देखिँदैन। संक्रमण बढ्दै गएको भन्दै यसबाट बस्न चिकित्सकहरूले बारम्बार सुझाइरहेका छन्। भाइरस चाहिँ स्वरूप निरन्तर परिवर्तन गरिरहेको हुनाले बुस्टरको जुन एउटा दिने सरकारले भनिरहेको पनि छ हैन, त्यसलाई चाहिँ एउटा तपाईँ हामीले लगाउँ, थप सुरक्षित हौँ, सुरक्षित छ लगाएकोमा थप सुरक्षित हौँ भन्न चाहिँ चाहे। किनभने यो अलिकति निरन्तर रूपमा बगिरहेको जस्तो देखिन्छ। बगिरहेको इन द सेन्स निरन्तर नयाँ नयाँ स्वरूपमा देखिएको हुनाले चाहिँ मैले यो कुरा। स्वास्थ्य नियन्त्रणमा सरकारको दायित्व त हुन्छ नै, तर नागरिकले पनि आफ्नो कर्तव्य भुल्नु हुँदैन। बढ्दो जोखिमबाट आफू बस्न र अरूलाई पनि बचाउन जनस्वास्थ्यका मापदण्डको पूर्ण पालनामा सबैले ध्यान दिन अपरिहार्य छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट सृष्टि पराजुली, काठमाडौँ। विभिन्न 6 दल आबद्ध स्वतन्त्र राजनीतिक शक्ति नेपालले संयुक्त चुनाव चिन्ह घोषणा गरेको छ। शनिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी यस समूहले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि आमाले बच्चालाई स्तनपान गराउँदै गरेको चुनाव चिन्ह घोषणा गरेको हो। चुनाव चिन्ह घोषणा सभालाई सम्बोधन गर्ने नेताहरूले देश बचाउन र राष्ट्रियता बचाउन यो पार्टी गठन भएको बताए। नवगठित स्वतन्त्र राजनीतिक शक्ति नेपालमा नेपाल सुशासन पार्टी, सचेत नेपाली पार्टी, नेपाल आमा पार्टी, उन्नत लोकतन्त्र पार्टी र नौलो जनवादी पार्टी आबद्ध छन्।
देशमा नेता तथा मन्त्रीहरूको सुविधाको लागि राज्यले अथाह लगानी गरिरहेको हुन्छ, तर देश र जनताको सुरक्षामा अहोरात्र खटिरहने सुरक्षाकर्मीलाई बस्नलाई एउटा गतिलो वासस्थानको व्यवस्था गर्न भने राज्य चुकिरहेको छ। यस्तै भएको छ रौतहटको गुजरा नगरपालिका वडा नम्बर 4 मा रहेको प्रहरी चौकी हरिनगरमा। गत फागुनमा प्रदर्शनकारीको आक्रमणबाट फुटेको चौकीका झ्यालका सिसाहरू नफेरिँदा त्यहाँ कार्यरत प्रहरी हावाहुरी तथा झरीको सामना गर्दै ड्युटी गर्न बाध्य छन्। एक रिपोर्ट। रौतहटको गुजरा नगरपालिकाको वडा नम्बर 3 जंगल सहियामा भारतीय नम्बर प्लेटको स्कर्पियोको ठक्करबाट फागुन 28 गते स्थानीय 23 वर्षीय संगीता चौधरीको मृत्यु भएको घटनालाई लिएर स्थानीय आन्दोलित भएका थिए। मृतकको परिवारलाई क्षतिपूर्ति र दोषीलाई कार्यवाहीको माग राखेर गरिएको आन्दोलन उग्र हुँदा स्थानीयले प्रहरी चौकी हरिनगरमा आक्रमण गरेका थिए। प्रदर्शनकारीले त्यतिबेला अन्धाधुन्द ढुङ्गा र बोतलको प्रहार गर्दा यो प्रहरी चौकीको सबै झ्यालका सिसाहरू फुटेका हुन्। केही समय अगाडि धनसार जंगलसिया सडक खण्डमा इन्डियन गाडीले चाहिँ एक महिलाको मृत्यु हुँदाखेरि त्यही क्रममा चाहिँ आन्दोलन हुँदा यस प्रहरी चौकीमा आगजनी हुँदाखेरि आगजनी तोडफोड हुँदा सिसा झ्यालहरू चाहिँ तोडफोड भयो र जसले गर्दा अहिलेसम्म यहाँका प्रहरीहरूलाई बस्नको लागि चाहिँ गाह्रो भइरहेको छ। प्रदर्शनकारीको आक्रमणबाट फुटेका सिसाहरू आजसम्म मर्मत नहुँदा चौकीमा कार्यरत प्रहरी हावाहुरी र वर्षा झरीमा बरण्डामा आएर ओत लागेर बस्न बाध्य छन्। वर्षाको पानी सिधै कोठामा छिर्दा ड्युटी गरेर लखतरान भएका प्रहरीहरू राम्रोसँग सुत्न पनि पाउँदैनन्। केही झ्यालहरूमा उनीहरूले बोरा लगाएर काम चलाउ बनाएका छन्। देश र जनताको सुरक्षामा अहोरात्र खटिने प्रहरीहरूको बसोबासमा राज्य र प्रहरी संगठनले ध्यान नदिनु निकै दुःखद भएको पूर्व प्रहरी बताउँछन्। त्यो तोडफोडको कारणले गर्दा अहिले जंगलसहिया चौकीका प्रहरीहरूलाई बस्नमा साह्रै असुविधा भइराखेको अवस्था छ। अब यो पानी परेर यो पानीमा दिनभरि ड्युटी गर्नु छ, बेलुका गएर आराम गर्नुपर्ने बेलामा पनि त्यो पानी पर्ने सिजनमा उहाँहरूले आराम गर्न पाउनु भएको छैन। चौकीमा प्रहरी सहायक निरीक्षकको नेतृत्वमा 10 जना प्रहरीको दरबन्दी रहेको छ। जुनियर दर्जाका प्रहरीहरू बस्ने चौकी मर्मतको लागि प्रहरी संगठनको पनि कुनै ध्यान गएको छैन। तर हालै स्थानीय सरकारले भने चौकी मर्मत गर्ने योजना बनाएको छ। हामी जित्नुभन्दा पनि अगाडि नै अब हामी पनि त्यहाँ आन्दोलनमा थियौँ, हामीले पनि आँखाले देखेको प्रत्यक्षदर्शी नै हामी पनि होइन। अब त्यो चाहिँ हामीले नगरको निर्देशनमा होइन अब नीतिमा हालिसकेका छौँ। अब अस्ति हाम्रो नगरसभा हुँदा पनि हामीले सबैलाई प्रष्ट गरेका छौँ कि जनताहरू अब हाम्रा सबै कर्मचारीहरू राखेर नगरसभा हुँदाखेरि हामीले घोषणा गरेका छौँ। अब छिटोभन्दा छिटो प्रहरी चौकीको चाहिँ सिसाहरू लगायत अरू सबै मर्मतका कामहरू छिटै हामी निर्माण गर्छौँ। नेपालको सुरक्षाकर्मी अन्य देशको तुलनामा निकै कम तलब र सेवा सुविधामा खटिरहेका छन्। घाम पानी दिनरात र घर परिवार नभनी नागरिकको सुरक्षामा अहोरात्र खटिने सुरक्षाकर्मीलाई राज्यले आवश्यक सुविधा उपलब्ध गराउन कन्जुस्याइ गर्नु कदापि राम्रो होइन। न्युज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बाल विक्रम कार्कीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। लुम्बिनी प्रदेशको गौरवको आयोजनाका रूपमा रहेको लुम्बिनी प्रादेशिक अस्पतालको ठेक्का प्रक्रिया पुनः विवादित बनेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालय र प्रदेश पूर्वाधार विकास कार्यालय बीच आरोप प्रत्यारोप चलिरहँदा उच्च अदालत तुलसीपुरले बुधबार तत्कालका लागि ठेक्का प्रक्रिया रोक्न भन्दै आदेश दिएको छ। एक रिपोर्ट। लुम्बिनी प्रादेशिक अस्पतालको नयाँ भवन निर्माणको ठेक्का पुनः विवादित बनेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले लुम्बिनी प्रदेश पूर्वाधार विकास प्राधिकरणलाई ठेक्का प्रक्रियामा त्रुटि भएको भन्दै साउन 19 गते पत्र काटेपछि विवाद सार्वजनिक भएको हो। तर प्राधिकरणले भने यसमा कुनै त्रुटि नभएको र अनुगमन कार्यालयलाई सुझावसहितको पत्र साउन 25 मा पठाएको छ। प्राधिकरणले ठेक्का लगाउँदा राखेको केही प्रावधानले सीमित निर्माण व्यवसायहरू मात्रै ठेक्का प्रक्रियामा सहभागी हुने आशंका गरिएको छ। निश्चित ठेकेदारलाई लक्षित गरी यस्तो प्रावधान राखिएको भन्ने आरोपलाई प्रदेश विकास प्राधिकरणले भने अस्वीकार गरेको छ। ए होइन, हामीले अब यस्तो छ, हामीले अब कुनै विषय मिलेमतो भएको हो होइन भनेर निर्देशन गर्ने संस्था होइन यो होइन। हजुर हजुर। अब हामीले चाहिँ नमुना गोलपत्र जारी गर्छौँ, त्यो चाहिँ अब खरिद सहजीकरण गर्ने हिसाबले हो होइन। हजुर। त्यसमा फरक पर्यो भने अब प्रक्रिया गइसकेपछि हामीले सोध्नु पाइँदैन अनुसार पनि। अब बोर्ड नखोल्दाखेरि चाहिँ त्यो कुनै त्यस्तो आयो भने हामीले
स्पष्टीकरण सोध्न सक्ने, सच्याउनलाई अनुरोध गर्ने गर्न सक्छौँ होइन। यसअघि लुम्बिनी प्रदेशको प्रदेश पूर्वाधार विकास प्राधिकरणको 2078 साल फागुन 8 गते बसेको निर्णय अनुसार आह्वान भएको टेन्डर पनि सेटिङमा भएको भन्दै खारेज गरिएको थियो। कम्पनी छानेर फर्जी प्रतिस्पर्धाका लागि टेन्डर आह्वान गरेको तथ्य बाहिरिएपछि ठेक्का रद्द भएको थियो भने प्राधिकरणका तत्कालीन सीईओ अनन्तराज घिमिरेले राजीनामा समेत दिएका थिए। घिमिरे बाहिरिएपछि छविराज पोखरेल सीईओ नियुक्त भएका हुन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसी अध्यक्ष रहेको प्रदेश पूर्वाधार प्राधिकरणले यही असार 9 गते बोलपत्र आह्वान गरेको थियो। लुम्बिनी प्रदेशको प्रतिपक्षी दल नेकपा एमाले भने यसको विरोध गरेको छ। यो मामला अत्यन्त गम्भीर विषय हो। यो एउटा चाहिँ भ्रष्टाचार ऐन अन्तर्गत अत्यन्त चाहिँ यो मिलुमतमा हुने जुन खालको व्यवस्थामा भएको त्रुटि पक्ष छ, ती त्रुटि पक्षलाई चाहिँ नसच्याउने हो भने स्वाभाविक रूपमा एउटा जनताको जनधनको ठुलो क्षति हुन्छ र अस्पताल जस्तो महत्त्वपूर्ण चाहिँ क्षेत्रको रकममा जुन खालको हेराफेरी भएको छ, यो निन्दनीय विषय हो, यो भत्सनीय विषय हो। नागरिक समाजका अगुवाहरूले पनि ठेक्का प्रक्रियाको विरोध गरेका छन्। ठेक्का प्रक्रियामा विभिन्न आशंका गर्दै उनीहरूले सत्य तथ्य छानबिन गर्नुपर्ने माग गरेका छन्। मलाई लाग्छ योजना आयोगमा त्यस्तो खराबी देखिँदैन। यहाँ मुख्यमन्त्री र प्राधिकरण आयोगका प्रमुख बीचको चाहिँ मिलीमतो अत्यन्त ठुलो चाहिँ देखिन्छ र यसबाट करिब 2 अर्ब जति चाहिँ संयुक्त गोलमाल हुने चाहिँ सम्भावना छ र यो मिलिमतोको निम्ति हामीले चाहिँ कडा ढङ्गले चाहिँ प्रतिकार गर्नुपर्छ। यसो हामी गरिरहेका छौँ। यही विरोध र आरोप प्रत्यारोपका बीच लुम्बिनी प्रदेश अस्पतालको भवन निर्माणको ठेक्का प्रक्रिया भने अदालतले रोकेको छ। बुधबार उच्च अदालत तुलसीपुरको बुटवल इजलासले ठेक्का प्रक्रिया अघि नबढाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। निर्माण व्यवसायी बलिभद्र राणाले ठेक्का प्रक्रियामा सेटिङ भएको भन्दै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाएर रिट हालेका थिए। अदालतले भदौ 1 गते पेशी तोकेर यसअघि नै दुवै पक्षलाई छलफलमा बोलाएको छ। रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट। अब बिजनेस न्यूज। पछिल्लो 3 साता बैंकिङ प्रणालीमा अस्वाभाविक रूपमा निक्षेप घट्न थालेको छ। साउनको 3 सातामा बैंकिङ प्रणालीबाट 1 खर्ब 16 अर्ब रुपैयाँ निक्षेप घटेको देखिन्छ। गत असार 32 गते बैंकिङ प्रणालीमा 51 खर्ब 53 अर्ब 10 करोड रुपैयाँ निक्षेप रहेको थियो भने साउन 23 गतेसम्म आइपुग्दा 1 खर्ब 16 अर्ब रुपैयाँले घटेर 50 खर्ब 37 अर्ब रुपैयाँमा झरेको राष्ट्र बैंकले जनाएको छ। असार 32 गते 47 खर्ब 40 करोड रुपैयाँ रहेको कर्जा साउन 23 गतेसम्म आइपुग्दा करिब 8 अर्ब रुपैयाँले घटेर 46 खर्ब 92 अर्ब रुपैयाँमा झरेको छ। कर्जाको तुलनामा निक्षेप करिब 10 गुणाले घटेकोले बैंकहरू झनै ठूलो तरलता अर्थात् लगानी योग्य पुँजीको अभावमा पर्न थालेका छन्। औसतमा बैंकिङ प्रणालीको सिडी रेसियो 87.86% पुगेको छ। राष्ट्र बैंकको नियम अनुसार यस्तो रेसियो 90% भन्दा कम हुनुपर्छ। विगतका वर्षहरूलाई आधार मानेर विश्लेषण गर्ने हो भने साउन महिनामा बैंकको निक्षेप घट्ने गरेको जानकारहरू बताउँछन्। तर यो साउनमा भने अस्वाभाविक रूपमा घटेको विश्लेषण छ। गत आर्थिक वर्षको साउन महिनाभरिमा बैंकिङ प्रणालीबाट 72 अर्ब रुपैयाँ निक्षेप घटेको थियो। असार मसान्तसम्म वाणिज्य बैंकले 45 खर्ब 39 अर्ब 77 करोड रुपैयाँ निक्षेप सङ्कलन गरेका थिए। साउन 23 गतेसम्म आइपुग्दा वाणिज्य बैंकहरूको निक्षेप 1 खर्ब 1 अर्ब रुपैयाँले घटेर 44 खर्ब 38 अर्ब रुपैयाँमा झरेको छ। यस अवधिमा कर्जा भने 3 अर्ब रुपैयाँले मात्रै घटेको देखिन्छ। असार मसान्तसम्ममा वाणिज्य बैंकहरू 41 खर्ब 68 अर्ब रुपैयाँ कर्जाले लगानी गरेका थिए भने साउन 23 गते 41 खर्ब 65 अर्ब रुपैयाँ कर्जा रहेको छ। गत असार मसान्तमा विकास बैंक र वित्त कम्पनीको निक्षेप 6 खर्ब 13 अर्ब रुपैयाँ थियो। साउन 23 गतेसम्म आइपुग्दा 14 अर्ब रुपैयाँले घटेर 5 खर्ब 79 अर्ब रुपैयाँमा झरेको छ। असार मसान्तमा 4 खर्ब 90 अर्ब 95 करोड रुपैयाँ रहेको कर्जा साउन 23 गतेसम्म आइपुग्दा 21 अर्ब 75 करोड रुपैयाँले घटेर 4 खर्ब 69 अर्ब 20 करोड रुपैयाँमा झरेको छ। न्युजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। नेपाली राष्ट्रिय क्रिकेट टिमका नवनियुक्त मुख्य प्रशिक्षक मनोज प्रभाकर कार्यभार सम्हाल्न काठमाडौँ आइपुगेका छन्। भारतबाट हवाई मार्ग हुँदै प्रभाकर
शनिबार साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उर्लेका हुन्। मुख्य प्रशिक्षक पुबुदु दशनायकले केही साता अघि राजीनामा दिएपछि क्यानले प्रभाकरलाई नियुक्त गरेको थियो। प्रभाकरसँग 1 वर्षको सम्झौता गरिएको छ। नेपालको मुख्य प्रशिक्षकका रूपमा प्रभाकरको पहिलो प्रतियोगिता केन्या विरुद्ध रहनेछ। नेपाली टोली भदौ पहिलो साता केन्या भ्रमणका लागि निस्कनेछ। केन्यामा रहँदा नेपालले 5 खेलको T20 सिरिज खेल्नेछ। नेपालले 3 खेलको वन डे सिरिज पनि खेल्नेछ। भारतका पूर्व अलराउन्डर प्रभाकर रणजी ट्रफी विजेता प्रशिक्षक हुन्। प्रभाकरले भारतका लागि 39 टेस्ट र 130 एकदिवसीय अन्तर्राष्ट्रिय खेल खेलेका थिए। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। न्याय खोज्दै आन्दोलित मिटर ब्याज पीडितलाई सुरक्षाको चिन्ता, पीडितलाई सप्रमाण लिखित उजुरी दिन सरकारी कार्यदलको अपिल। 6 लाख रुपैयाँले हने 22 लाख रुपैयाँ तिर्ने 29 लाख साहुको माग बा। उम्मेदवार सिफारिस गर्न मातहत कमिटीमा उपयुक्त समयमा पत्राचार गर्ने काङ्ग्रेसको निर्णय, न्यायोचित टिकट वितरण नभए 40% दाबी गर्ने कोइराला पक्षको रणनीति। जो पर्यन्त न्यायपूर्ण भाषा भन्ने कुराको स्थापित गर्नुपर्ने अहिले नेतृत्वको दायित्व हो। कोरोना संक्रमण बढिरहँदा सर्वसाधारणको व्यवहार सामान्य अवस्था सरह, जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना गर्न विज्ञहरूको सुझाव। मान्छेलाई अलिकति डर नभएको देखिन्छ। अहिले मान्छेले मास्कहरूको प्रयोगमा युज पनि गरिरहेछन्। प्रक्रियामा त्रुटि तथा मिलेमतो भेटिएपछि लुम्बिनी अस्पतालको ठेक्का प्रक्रिया विवादमा सार्वजनिक खरिद ऐन विपरीत भएको भन्दै अदालतमा मुद्दा। मुख्यमन्त्री र प्राधिकरण आयोगका प्रमुख बीचको चाहिँ मिलेमतो अत्यन्तै ठुलो छ। र राष्ट्रिय क्रिकेट टिमका नवनियुक्त मुख्य प्रशिक्षक मनोज प्रभाकर कार्यभार सम्हाल्न नेपाल आइपुगे। नयाँ प्रशिक्षक आए लगत्तै नेपालले केन्यासँग 8 खेल खेल्ने। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, निर्वाचनको मिति घोषणा भइसकेपछि ठूलो संख्यामा प्रहरी अधिकृतहरूको सरुवा भएको छ। यस्तो सरुवामा सत्तारूढ दलको नियत लुकेको हुन्छ भन्न सकिन्छ भन्नेले तालीमा र सकिन्न भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।